यो रेडियो नेपाल हो। बिहान छ बजेको समाचारमा स्वागत छ, म सन्तोष रेग्मी। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ 12 राष्ट्रिय जनगणना शुरू भएको छ। केन्द्रीय तथ्याङ्क विभागले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीको पहिलो विवरण संकलन गर्दै राष्ट्रिय जनगणना शुभारम्भ गरेको छ। विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले राष्ट्रपति भवन शीतल निवास पुगी राष्ट्रपति भण्डारीलाई प्रश्न सोधेर जनगणनाको शुभारम्भ गर्नुभयो। राष्ट्रपति भण्डारीको जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सहितको पदाधिकारी राष्ट्रपति भवन शीतल निवास पुग्नु भएको थियो। त्यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा पनि 12 राष्ट्रिय जनगणना अभियानमा सहभागी हुनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो तथ्याङ्क विभागका गणकहरू पुगेर प्रधानमन्त्रीको पारिवारिक तथ्याङ्क संकलन गर्नुभयो। केन्द्रीय तथ्याङ्क विभागले प्रधानमन्त्रीको जनगणना गरेर आम जनतामा सकारात्मक सन्देश प्रवाह गरिएको जनाएको छ। राष्ट्रिय जनगणना जस्तो महान अभियानमा राष्ट्रपति र प्रधानमन्त्रीको जनगणना हुन्छ र अभियानमा आम जनसहभागिता होस् भन्ने सन्देश दिनका लागि राष्ट्रपति र प्रधानमन्त्रीको तथ्याङ्क लिएको विभागले जनाएको छ। त्यस्तै हिजो उपराष्ट्रपति नन्दबहादुर पुनको पारिवारिक तथा व्यक्तिगत विवरण संकलन गरिएको छ। राष्ट्रिय योजना आयोग र केन्द्रीय तथ्याङ्क विभागका पदाधिकारीले लैनचौरी स्थित उपराष्ट्रपतिको भवन पुगेर उपराष्ट्रपतिको विवरण संकलन गर्नुभएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली पनि हिजै 12 राष्ट्रिय जनगणनामा सहभागी हुनुभयो। अध्यक्ष ओलीको निजी निवास बालकोटमा केन्द्रीय तथ्याङ्क विभागका निर्देशक सहितको गणक टोलीले उहाँको पारिवारिक तथ्याङ्क संकलन गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जौहराले निकास दिनुपर्ने भन्दै सर्वोच्च अदालतका न्यायाधीशहरूले अघोषित रूपमा इजलास बहिष्कारलाई जारी राख्नु भएपछि हिजो पनि मुद्दाको सुनवाई प्रभावित भएको छ। न्यायाधीशहरूले इजलास बहिष्कार जारी राख्नुभएका कारण हिजो 9 मध्ये 5 इजलासमा 14 मुद्दामा मात्रै सुनवाई भयो। सर्वोच्चमा हिजो 9 इजलासका लागि पेशी तोकिएका 177 मुद्दामध्ये 6 बन्दी प्रत्यक्षीकरणको मुद्दासहित 14 मुद्दामा सुनवाई भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनियुक्त प्रदेश प्रमुखहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवनमा हिजो आयोजित विशेष समारोहमा नेपालको संविधानको धारा 167 अनुसार प्रदेश नम्बर 1 प्रदेश प्रमुख परशुराम खापुङ, कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियार र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले राष्ट्रपति समक्ष शपथ लिनुभयो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जौहरा सहभागी हुनुहुन्थ्यो। नेकपा मालेको 8 राष्ट्रिय महाधिवेशन चितवनमा हुने भएको छ। महाधिवेशन मूल व्यवस्थापन समितिले चितवनमा पत्रकार सम्मेलन गरी हिजो कार्तिक 27 29 गतेसम्म चितवनको नारायणी कला मन्दिरमा महाधिवेशन गर्ने जानकारी दिएको छ। मालेका महासचिव सीपी मैनालीले उद्घाटन गर्नुहुने महाधिवेशनमा देशभरका 350 प्रतिनिधि सहभागी हुने सो पार्टीले जनाएको छ। विभिन्न विद्यार्थी संगठनहरूले सरकारले बुधबार गरेको इन्धनको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग गरेका छन्। नेपाल आर्थिक पत्रकार संघले काठमाडौँमा हिजो आयोजना गरेको पेट्रोलियम पदार्थको बढ़दो मूल्य र यसको अर्थ राजनीति विषयक अन्तर्क्रियामा संगठनका नेताहरूले कोरोना महामारीका कारण मारमा परेका जनतालाई थप मारमा पार्ने गरी इन्धनको मूल्यवृद्धि गरिएको भन्दै मूल्यवृद्धि फिर्ता लिने निर्णय गर्नुपर्ने माग गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक आज बस्ने भएको छ। बैठकले भोलि शुरू हुने केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकका प्रस्तावहरू अनुमोदन गर्ने तयारी गरेको पार्टी उपमहासचिव एवं प्रचार विभागका प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले नेकपा एमाले सहित विभिन्न कम्युनिष्ट पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका र प्रवेश गर्ने तयारीमा रहेका नेताहरूलाई जिम्मेवारी प्रदान गर्नका लागि निश्चित मापदण्ड आजको बैठकले निर्धारण गर्नेछ। एमाले सचिव प्रदीप कुमार गेवालीले नेकपा एमालेको 10 महाधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने बताउनु भएको छ। चितवनमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले अध्यक्ष लगायत अधिकांश पदमा सर्वसम्मत गरिने बताउनुभयो। उहाँले 10 महाधिवेशनपछि पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सर्वसम्मत रूपमा अघि बढ़ने बताउनुभयो। भारत भ्रमणमा रहनुभएका प्रधान सेनापति प्रभुराम शर्माले भारतीय रक्षा मन्त्री राजनाथ सिंह र बाह्य मामिला सम्बन्धी मन्त्री एस जयशंकरसँग हिजो छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको छ। नयाँ दिल्ली स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटवार्तामा सद्भाव, पारस्परिक विश्वास र सहयोगमा आधारित नेपाल भारत सम्बन्धका विभिन्न विषयका साथै पारस्परिक हित र चासोका मुद्दामा विचार विमर्श भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। देशभर हिजो 12,653 नमूनाको पीसीआर तथा एन्टिजेन परीक्षण गरिँदा 317 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण हिजो थप 6 जनाको मृत्यु भएको छ भने देशभर
4,516 जनाले हिजो कोरोना भाइरस विरूद्धको खोप लगाएको पनि मन्त्रालयले जानकारी दिएको छ। नेपाललाई स्विजरल्याण्ड सरकारले कोरोना भाइरस विरूद्धको एक्स्ट्राजेनेका खोपको 1,44,000 मात्रा उपलब्ध गराएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई नेपालका लागि स्विजरल्याण्डका राजदूत एलिजाबेथ भोन क्याप्लरले खोप हस्तान्तरण गर्नुभयो र परराष्ट्र मन्त्री नारायण खड्कासँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव एसाला रुभान बिराकुनले हिजो शिष्टाचार भेट गर्नुभएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।